भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल। तपाईहरूले फेसबुक पेजमा पनि एउटै नाम सेम एड्रेस म्याथ लर्निङ विथ दीप सरमा फलो गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू तपाईहरूले कम्पलसरी म्याथका सम्पूर्ण भिडियोहरू यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथै साइन्सको र अप्सनल म्याथका भिडियोहरू पनि यहाँले हेर्नको लागि म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल सधैँ सर्च गरेर हेर्नुहोला। भाइ बहिनीहरू यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि मैले अनुरोध गर्दछु। तपाईहरूले म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानललाई माया गर्नुभएको छ र यहाँहरूले अलि लाइक र कमेन्ट नगरेको देखिरहेको छु। भाइ बहिनीहरू तपाईँहरूले लाइक र कमेन्ट पनि गर्नुहोला र सकारात्मक फिडब्याक दिनुहोला। यहाँको सल्लाह सुझावको मैले अपेक्षा गरेको छु र भाइ बहिनीहरूले अपेक्षा गरे अनुसार नै मैले भिडियो बनाइराखेको जानकारी गराउन चाहन्छु। हामीले पछिल्लो एपिसोडमा अप्सनल म्याथको पेयर अफ लाइनसँग सम्बन्धित विविध क्वेसन आन्सरहरू गरिराखेका छौँ। यहाँहरूले निरन्तर हेरिरहनु भएको छ। भाइ बहिनीहरू आज मैले पेयर अफ लाइनको लङ क्वेसनमा आउन सक्ने सम्भावित क्वेसनहरू लिएर उपस्थित भएको छु। यहाँले अन्तिम समयसम्म सँगै रहिदिनु होला, बिचमा कुनै पनि भिडियोहरू स्किप नगर्नु होला भन्न चाहन्छु। भाइ बहिनीहरू क्वेसन यस प्रकार रहेको छ। समीकरण x² + 2xy sec θ + y² = 0 ले जनाउने रेखाहरू बीचको न्यून कोण अल्फा भए अल्फा = θ हुन्छ भने प्रमाणित गर्नुहोस्। इफ एंगल be the acute angle made by the straight line represented by the equation x + 2xy sec θ + y² = 0 prove that alpha = θ। अब भाइ बहिनीहरूले एक्चुअली सम्झिनु पर्यो एंगल बिट्विन टू पेयर अफ स्ट्रेट लाइन given by the equation ax² + 2hxy + by² through the origin is what। एक्चुअली मेमोराइज गर्नु होला भाइ बहिनीहरू। ax² + 2hxy + by² = 0 मा यहाँलाई थाहा छ tan θ फर्मुला थियो हाम्रो 2 ± 2 h² - ab is divided by a + b। दिस इज आवर फर्मुला। अब यहाँले बुझ्नुपर्ने हुन्छ हामीलाई यस एबी चाहिने भएको कारणले गर्दा अहिले हामीलाई दुईटा स्ट्रेट लाइन पत्ता लगाउन भनेको छैन क्वेसनले। यदि भनेको भए हामीले के गर्थ्यौँ, गिभन इक्वेसनलाई हामीले क्वाड्रेटिक फर्ममा चेन्ज गरेर गर्ने थियौँ। यहाँले यो पनि बुझ्नु पर्यो, फेरि त्यो प्रोसेसबाट जाँदा पनि मिल्छ नमिल्ने होइन। यहाँले क्वाड्रेटिक इक्वेसन लगाएर दुईटा इक्वेसन निकालेर त्यसको स्लोपबाट यहाँले tan θ = ± m1 - m2 is divided by 1 + m1 m2 लाएर पनि गर्न सक्नुहुन्छ है। हामीले अघिल्लो क्वेसन गरेका छौँ, अघिल्लो एपिसोड क्वेसन गरेका छौँ। त्यही प्रोसेसबाट जान पनि सक्नुहुनेछ, थोरै लामो हुनसक्छ। आज हामीलाई दुईटा सेपरेट इक्वेसन निकाल्न भनेको छैन क्वेसनमा, हामीलाई मात्र प्रुभ गर्ने छ अल्फा = θ। त्यस कारण मैले के गर्छु भन्दा गिभन इक्वेसनलाई मैले यो इक्वेसनसँग कम्पेयर गरेर निकाल्छु, यस र एबी को भ्यालु इक्वेटिङ गर्छु। अनि के गर्ने भन्दा tan θ को फर्मुला एप्लाई गर्ने। अहिले हामीलाई θ को ठाउँमा क्वेसनले दिएको छ अल्फा। अल्फा be the angle between two pair of straight line, so you can write θ = alpha. Then the equation will be tan alpha = ± 2 h² √h² - ab is divided by a + b। ओके, थ्याङ्क यू। अब हामीले यसलाई गर्न गइरहेका छौँ भाइ बहिनीहरू। सोल्युसन गिभन इक्वेसन अफ लाइन, the given equation of line is x² + 2xy sec θ + y² = 0. Let us suppose that this equation is false. Now comparing equation first, with the homogeneous equation of second degree through the origin
to the origin ax square plus 2hxy plus by square equal to 0, and equating the coefficient अब यहाँले x को कोएफिसिएन्ट एड छ, यहाँ x को कोएफिसिएन्ट 1 छ, त्यसकारणले a equal to 1 भयो. x को कोएफिसिएन्ट is 2h, x को कोएफिसिएन्ट is here 2 sec theta. Therefore 2h is equal to 2 sec theta, which implies that h equal to sec theta, and b, coefficient of y square is b here and coefficient of y square is 1, so b equal to 1. हामीले कम्पेयरिङ गरिसकेका छौं. अब यहाँले के गर्नुपर्छ भाइ बहिनीहरु, let alpha be the angle between the two pair of straight line which is given by the question. Okay, now alpha be the angle between pair of straight line given by equation first. So by using formula tan alpha is equal to plus minus 2 h square minus ab is divided by a plus b. भाइ बहिनीहरु, यहाँले हामीलाई इक्विटी एंगल अल्फा दिएको छ, प्लस माइनस नराख्दा पनि हुन्छ, यहाँले पोजिटिभ भ्यालु मात्र लिएर गरे पनि हुन्छ. क्वेशनले हामीलाई इक्विटी एंगल भनिसकेको छ. अब tan अल्फा इज इक्वल टु भ्यालु सब्स्टिट्युट गर्नु होला. tan अल्फा इज इक्वल टु, मैले प्लस मात्रै साइन लिए, पोजिटिभ साइन, 2h means what is the value of h? h equal to sec theta, sec square theta, and minus ab, a value of a is 1 and value of b is also 1, is divided by a plus b means 1 plus 1, or tan alpha is equal to 2 sec square theta minus 1 is divided by 2 to cancel to each other, or tan alpha is equal to यहाँ थाहा छ sec square theta root under sec square theta minus 1 भनेको फर्मुला के हो, यहाँले ट्रिग्नोमेट्रीमा पढ्नु भएको छ भाइ बहिनीहरु. हामीलाई थाहा छ root under sec square theta minus 1 is equal to के हुन्छ, tan theta. This is formula of tan theta. Okay, equal to tan theta. अब यहाँले दुईतिर tan हटाउन सक्नुहुन्छ, tan alpha equal to tan theta आएको छ. Therefore by removing tan from both sides we can get alpha equal to theta. This is our required condition and hence proved. Okay, यहाँले यति गर्नु पर्यो. अब यस्तो खाले क्वेशनहरु यहाँले इजिली गर्न सक्नुहुन्छ भाइ बहिनीहरु. ध्यान दिएर हेर्नु होला, एक्जाममा अब पछिल्लो आवरमा यस्तो खाले क्वेशनहरु धेरै सोध्दै गइरहेको छ. भाइ बहिनीहरु, नेक्स्ट क्वेशन 2 नम्बर क्वेशन यस प्रकार रहेको छ. समीकरण x स्क्वायर प्लस 2xy कोसेक थीटा प्लस y स्क्वायर इक्वल 0 ले जनाउने रेखाहरु बीचको न्यून कोण अल्फा भए अल्फा इक्वल 90 माइनस थीटा हुन्छ भने प्रमाणित गर्नुहोस्. इफ अल्फा बी द एक्यूट एंगल मेड बाय द स्ट्रेट लाइन्स रिप्रेजेंटेड बाय द इक्वेशन x स्क्वायर प्लस 2xy कोसेक थीटा प्लस y स्क्वायर इक्वल 0, प्रूफ दैट अल्फा इक्वल 90 माइनस थीटा. भाइ बहिनीहरु, अब यो क्वेशन अघि 1 नम्बर क्वेशन गरेको जस्तै क्वेशन हो. प्रोसेस सबै त्यही हो. लास्टमा थोरै अलिकति यहाँले सोच्नु पर्ने हुन्छ. म सरासर त्यही प्रोसेसमा गइराखेको छु, यहाँलाई मैले हिन्ट्स गरिन. भाइ बहिनीहरु, तपाईले त्यसैको आधारमा गर्दै जानु होला. कोही कतै कन्फ्युजन भयो भने फेरि हेर्न सक्नुहुनेछ. कोही कन्फ्युजन हुनुहुन्छ भने ध्यान दिनु होला. क्वेशन 1 नम्बरको भन्दा खासै फरक छैन, थोरै टर्महरु अलिकति यताउति मात्रै गरेको हो. मैले गर्न गइरहेको छु. The given equation of line,
of line is x square plus 2xy cosec theta plus y square equal to 0. अब यहाँले के गर्नुपर्छ र भाइहरु, यसलाई कम्पेयर गर्नुपर्छ. Comparing equation first. Comparing equation first with the homogeneous equation of second degree through the origin ax square plus 2xy plus by square equal to 0. Then equating the coefficient भाइहरु, इक्विटी कोएफिसिएन्ट गर्ने भनेको फेरि बुझ्नु होला. x स्क्वायर को कोएफिसिएन्ट a छ, यहाँ x स्क्वायर को कोएफिसिएन्ट भनेको 1 छ, मल्टिपलमा आएको टर्म, त्यस कारणले a इक्वल टु 1 भयो. अनि xy को कोएफिसिएन्ट इज 2h, xy को कोएफिसिएन्ट इज 2 and cosec theta, and hence 2h is equal to 2 cosec theta, 2 to cancel, therefore which implies that h equal to cosec theta, and coefficient of y square is b and coefficient of y square is 1, so b equal to 1. We have given that alpha here. Let if alpha be the equity angle between two pair of straight lines, then we can have the formula tan alpha equal to alpha be the equity angle. भाइ बहिनी, त्यस कारणले हामीले माइनस लिँदैनौँ, मैले डाइरेक्ट पोजिटिभ लिएर गर्छु. अल्फा बी द बाइ द इक्वेसन alpha be the equity angle between pair of straight line given by equation first. So by using formula, tan alpha is equal to 2 h square minus ab is divided by a plus b. अब भ्यालु यहाँले राखिदिनु होला भाइ बहिनीहरु. Or tan alpha equal to 2 under root h, value of h means cosec square theta minus value of a is 1, value of b is 1 divided by a plus b 1 plus 1, or tan alpha equal to 2 cosec square theta minus 1 divided by 1 plus 1 2 is cancel to each other. अब यहाँले देख्नु भएको छ रूट अंडर cosec square theta minus 1. यहाँ बाटो हुनुहुन्छ, यहाँले जानिसक्नु भएको छ, लेखिसक्नु भएको होला. के हुन्छ भाइ बहिनीहरु? रूट अंडर cosec square theta minus 1 equal to cot theta. फर्मुला अफ cot theta is equal to हामीलाई थाहा छ cosec square theta minus 1. Okay, by using this formula, or tan alpha equal to के भयो cot theta भयो. अब हामीलाई अघि गर्दाखेरि के आएको थियो भाइ बहिनी, दुवैतिर tan आएको थियो, यहाँ पनि tan थियो, यहाँ पनि tan थियो, हामीले tan लाई हटाउन सकेका थियौं. अब त्यस्तो कन्डिसन अहिले रहेन. त्यही हो थोरै फरक डिफरेन्स भनेको. अब हामीले यो cot लाई पनि tan मा लानु पर्यो. यहाँले एकचोटी सम्झिनु पर्यो. cot लाई हामीले tan मा चेन्ज गर्नको लागि हामीले के गर्न सक्छौं? यहाँलाई थाहा छ tan 90 minus theta equal के हुन्छ? cot theta हुन्छ. ओके, यहाँलाई थाहा छ
टेन थीटा इज इक्वल टू के हुन्छ कट 90 माइनस थीटा हुन्छ। अब यहाँले कट थीटा यहाँले प्रयोग गर्नुपर्ने हुन्छ। कट थीटा भनेको फेरि टेन 90 माइनस थीटा इक्वल टू कट थीटा हुन्छ। यहाँले यो फर्मुला एप्लाई गर्नुपर्ने भयो। अहिले हामीले कटलाई चेन्ज गर्नुपर्नेछ। कट थीटा भनेको टेन 90 माइनस थीटा। अहिले हामीले यो फर्मुला युज गर्नु परेको छ यो होइन भाइबहिनीहरू। अब कट थीटाको ठाउँमा यहाँले के लेख्नुहुन्छ टेन अल्फा इक्वल टू यहाँ टेन के गर्नु सक्यो 90 माइनस थीटा। अब के गर्ने यहाँहरू बाटो भइसक्नु भएको छ। अब दुवैतिर टेनलाई रिमुभ गर्ने देयरफोर अल्फा इक्वल के हुन्छ 90 माइनस थीटा। हामीले प्रुफ गर्ने पनि यही हो। लास्टमा लेख्नु होला हेन्स प्रुफ। ओके अब भाइबहिनीहरूले यस्ता खाले क्वेसनहरू सजिलै गर्न सक्नुहुन्छ। मैले अघि नै भनिसकेको छु हामीलाई दुईटा पेयर अफ स्ट्रेट लाइन सोधेर एङ्गल निकाल भन्यो भने हामीले के गर्नुपर्छ गिभन इक्वेसनलाई क्वाड्रेटिक फर्ममा लगेरै गर्नुपर्छ। अनि त्यसपछि दुईटा इक्वेसन आइसकेपछि हामीले सोल्भ निकालेर गर्नेछौँ। त्यो कुरा पनि ख्याल गरिराख्नु होला। भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकारको रहेको छ। उद्गम बिन्दुबाट जाने र 2x² माइनस 5xy प्लस 2y² इक्वल 0 ले प्रतिनिधित्व गर्ने सरल रेखाहरूसँग लम्ब हुने सरल रेखाहरूको एकल समीकरण पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड द सिंगल इक्वेसन अफ पेयर अफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन एन्ड परपेंडिकुलर टु द लाइन्स represented by 2x² minus 5xy plus 2y² equal to 0। क्वेसनले हामीलाई एउटा इक्वेसन दिएको छ ओरिजिनबाट जाने पेयर अफ लाइनको इक्वेसन दिएको छ भाइबहिनीहरू। हामीले त्यसबाट दुईटा इक्वेसन पहिला फाइन्ड आउट गर्नुपर्नेछ। अनि ती दुईटा इक्वेसनसँग परपेन्डिकुलर हुने हामीले लाइन निकालेर त्यसलाई हामीले कम्बाइन इक्वेसन फर्ममा मल्टिप्लाई गर्नुपर्नेछ। हामीले छुट्टा छुट्टै त गरिसकेका छौँ भाइबहिनीहरू। अब यसलाई कम्बाइन रूपमा निकाल्नु पर्नेछ। यहाँहरू हेरिरहनु होला र आफूले पनि प्रयास गरिरहनु होला। हामीलाई इक्वेसन दिएको छ गिभन इक्वेसन अफ लाइन is 2x² minus 5xy plus 2y² equal to 0 इक्वेसन फर्स्ट। यसलाई यहाँले फ्याक्टराइजेसन गर्दै हुन्छ। इक्वेसन लेख्न पनि परेन हामीलाई यसको फ्याक्टरहरू चाहिएको छ। इक्वेसन फ्याक्टरहरूको 2 to the 4 भयो। यसको फ्याक्टराइजेसन गर्नु होला 2x² minus 4 plus 1 xy plus 2y² हुन्छ। यहाँले 2 to the 4 भयो 4 plus 1 5 हुन्छ। और 2x² माइनस ले खोलिदिनु होला माइनस xy ले माइनस 4xy माइनस प्लस माइनस अनि xy ले 1 लाई गर्दा xy नै हुन्छ अथवा 1xy लेखे पनि केही फरक परेन प्लस 2y² इक्वल टु 0। भाइबहिनीहरू अब दुईटामा यहाँले कमन लिनु होला। यहाँ एउटा 2 कमन छ अर्को x कमन छ x माइनस 2y यहाँ माइनस y कमन छ x माइनस 2y इक्वल टु 0 हुन्छ। फेरि अब x माइनस 2y कमन आएको छ x माइनस 2y 2x minus y equal to 0. It means either x minus 2y equal to 0, this is first, and 2x or 2x minus y equal to 0, this is equation second. अब भाइ बहिनीहरु हामीले इक्वेसन दुईटा निकालिसकेका छौं। अब दुईटा इक्वेसन निकालिसकेका छौं। हामीले परपेंडिकुलर कसरी गर्ने परपेंडिकुलर दिएको कन्डिसनमा भन्ने हामीले अघिल्लो एंगल तुलना गरिसकेका छौं। त्यही प्रोसेस हो। अब यो लाइनसँग परपेंडिकुलर हुने र ओरिजिनबाट जाने अनि यो लाइनसँग पनि परपेंडिकुलर हुने र ओरिजिनबाट जाने हामीले इक्वेसन पत्ता लगाएर त्यसको कम्बाइन्ड इक्वेसन निकाल्नु पर्ने हुन्छ। क्वेशनले हामीलाई सोधेको त्यो हो। अब म लेख्छु द इक्वेसन अफ लाइन परपेंडिकुलर टु दिस इक्वेसन फर्स्ट एन्ड सेकेन्ड इज
the equation of line perpendicular to the line first is अब हामीहरु परपेन्डिकुलर निकाल्न यहाँलाई मैले भनिसकेको छु कोएफिसिएन्ट चेन्ज अनि यो साइन चेन्ज बीचको यहाँ 1 छ यसको योसँग परपेन्डिकुलर हुने लाइन हुन्छ 2x plus y plus k1 equal to 0 कुरो बुझ्नु भएको छ यहाँले कोएफिसिएन्ट चेन्ज भयो अनि साइन माइनस को प्लस भयो अनि हामीले प्लस k कन्स्टेन्ट राख्नु पर्छ अर्को यहाँ k2 आउने भएको हुनाले मैले k1 लेखेको छु सिम्पली k लेख्दा पनि केही फरक पर्दैन अब क्वेशनले के भनेको छ भन्दा दिस इक्वेसन इज पासेस थ्रु द ओरिजिन लेट अस सपोज दैट दिस इक्वेसन इज थर्ड इक्वेसन थर्ड passes through the origin and hence passes through the origin भनेपछि हामीले x र y को ठाउँमा 0 0 राख्न सकिन्छ भागिनीहरु origin means the coordinate of origin is 0 0 it means 2 multiple 0 plus 0 plus k1 equal to 0 value of k1 equal to 0 अब k1 को भ्यालु यसमा ल्याएर राख्दिनु होला putting the value of k1 in equation third is 2x plus y plus 0 equal to 0 it means 2x plus y equal to 0 let us suppose that this equation is 4 हामीलाई चाहिएको एउटा इक्वेसन यो हो भाइबहिनीहरु अब फेरि सिमिलरली हामीले त्यही गर्न सक्छौं सेकेन्ड सँग परपेन्डिकुलर हुने लाइन निकाल्नु पर्यो जस्तो हामीले फर्स्ट बाट गरेका थियौं अगेन सिमिलरली त्यही प्रोसेस यहाँले अपनाउन सक्नुहुनेछ सिमिलरली द इक्वेसन अफ line through the origin and perpendicular to equation of line second is same process भागिनीहरु अब यहाँले के गर्नु पर्यो कोएफिसिएन्ट चेन्ज गर्नु पर्ने हुन्छ अब यहाँ हुन्छ x plus 2y plus k2 equal to 0 यहाँ के गरियो 2 कोएफिसिएन्ट यसमा गयो यसको 1 यसमा आयो त्यसकारणले 1x यहाँ 2y रह्यो अनि माइनस को यहाँ बीचमा के भयो प्लस भयो अनि कन्स्टेन्ट k2 हामीले एड गर्नुपर्ने हुन्छ अब दिस इक्वेसन इज पासेस थ्रु द ओरिजिन सेम प्रोसेस हो हामीले k2 को भ्यालु फाइन्ड गर्नु पर्यो इक्वेसन b पासेस थ्रु ओरिजिन passes through the origin so x plus 2y so 0 plus 2 multiple 0 plus k2 equal to 0 which implies that k2 equal to 0 अब k2 को भ्यालु ल्याएर यसमा ल्याएर राख्नुला putting the value of k2 in equation b then x plus 2y plus 0 equal to 0 therefore x plus 2y equal to 0 this equation is bi भाइहरु हामीले दिएको दिएको लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइनसँग परपेन्डिकुलर हुने लाइन निकालिसकेका छौं एउटा हाम्रो लाइन आएको थियो इक्वेसन ib एन्ड अर्को ibi अब हामीले के गर्नु पर्यो भन्दा यी दुईटा लाइनले बने सिंगल इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ ती दुईटा लाइनले बनेको सिंगल इक्वेसन निकाल्ने भनेको यहाँले दुईटा इक्वेसनलाई मल्टिप्लाई गर्ने हो द कम्बाइन इक्वेसन
formed by the line IB and BI. IB and BI is के गर्नु पर्यो, यहाँले मल्टिप्लाई गर्नु पर्यो 2x plus y, 2x plus y multiple x plus 2y equal to 0. अब मल्टिप्लाई गर्नु होला 2x र x, 2x square plus 4xy plus xy plus 2y square equal to 0, or 2x square plus 5xy plus 2y square equal to 0. Therefore 2x square plus 5xy plus 2y square 0 is our required equation. This is our required equation. अब यहाँले क्वेशनले भने अनुसार ल्याङ्ग्वेजमा आन्सर गर्न सक्नुहुनेछ. Therefore the required equation of line is 2x square plus 5xy plus 2y square equal to 0. This is our answer. भाइहरू यहाँ अलिकति मैले अलि लामै गराएको छु जस्तो सुकै क्वेशनलाई पनि मिलोस् भनेर. सधैँ हामीलाई ओरिजिन दिँदैन. ओरिजिन दिँदाखेरि यहाँले सर्टमा गर्न पनि सक्नुहुनेछ. किन भन्दा के भन्दा k2 को भ्यालु 0 नै आउँछ ओरिजिनबाट जाँदा कन्डिसनमा. हामीलाई कुनै पोइन्ट दिन सक्छ 1 2 3 4 5 6 अथवा कुनै पनि दुईटा पोइन्ट ओरिजिन बाहेक दिन सक्छ. त्यो बेलामा अलिकति हामीलाई अप्ठ्यारो पर्न सक्छ. त्यस कारणले मैले लामै भने यहाँले बुझ्न सक्नुहुन्छ. हामीसँग प्रयास गर्नुहोला. सबै क्वेशनमा मिल्ने गरी मैले गरिदिएको छु. यसलाई यहाँले विशेष ख्याल गर्नुहोला. यो खाले इक्वेसन एक्जाममा धेरै सोध्छ भाइहरू, धेरै सोधिरहन्छ. अलिकति लामो पनि छ, हेर्दाखेरि लामो भएर पनि डराउनु पर्दैन, सजिलो छ. भाइ बहिनीहरू हामी नेक्स्ट क्वेसनमा आइपुगेका छौँ. यस एपिसोडको यो लास्ट क्वेसन हो. x स्क्वायर माइनस 5xy प्लस 4y स्क्वायर इक्वल 0 ले प्रतिनिधित्व गर्ने रेखाहरूसँग लम्ब भई बिन्दु 1 2 बाट जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ. फाइन्ड द इक्वेसन अफ लाइन्स व्हिच पासेस थ्रु द पोइन्ट 1 2 एन्ड परपेन्डिकुलर टु द लाइन्स represented by x square minus 5xy plus 4y square equal to 0. यहाँले योभन्दा अघिल्लो क्वेसन गरिसक्नु भएको छ, जुनमा के थियो भन्दा मात्र केस ओरिजिनबाट जाने थियो भने अहिलेको केस हामीलाई पोइन्ट दिएको छ 1 2. त्यति फरक हो. सम्पूर्ण प्रोसेस सबै एउटै हो. हामीले ओरिजिनबाट पासेस थ्रु भन्दाखेरि हामीले परपेन्डिकुलर लाइन जुन जान्छ जाने पोइन्ट हामीले ओरिजिनमा एक्सको भ्यालु 0 0 राखेका थियौँ. अब यहाँ राख्छौँ 1 2 र 1 2 राखेर हामीले k1 र k2 को भ्यालु निकाल्छौँ. त्यसपछि अरू प्रोसेस सबै एउटै हो. यहाँहरू नआत्तिनु होला. म सरसर चाँडो गर्न गइरहेको छु भाइहरू. हामीलाई इक्वेसन दिएको छ. गिभन इक्वेसन अफ लाइन is x square minus 5xy plus 4y square equal to 0. Let us suppose that this equation is first. अब यहाँले पुरानै प्रोसेस हो भाइबहिनीहरू. यसको फ्याक्टरेसन गर्नु होला. यहाँ 4 छ, यहाँ 1 छ, कोएफिसिएन्ट 4 1 4 हुन्छ. अनि 4 बाट 5 ल्याउनु पर्ने हुन्छ. 4 बाट 5 ल्याउने भनेको हामीले प्लस 1 लेख्ने हो. त्यहाँ अरू उपाय छैन. x स्क्वायर माइनस 5 भनेको 4 प्लस 1 xy प्लस 4y स्क्वायर. यहाँले फ्याक्टरेसन गर्नु होला. x स्क्वायर माइनस 4xy माइनस xy प्लस 4y स्क्वायर इक्वल टु 0. यसलाई क्वेसन नमान्दा नै हुन्छ. हामीले यसले पछि सेपरेट गरेपछि मान्छौँ. दुईवटामा कमन लिनु होला. कमन आउँछ x कमन आइसकेपछि यहाँ रहन्छ x माइनस 4y. x कमन आयो, यसमा x बाँकी छ, माइनसको माइनस, अनि यहाँ 4y बाँकी छ. अनि यी दुईटामा माइनस y कमन छ, माइनस y कमन लिनु होला. दुईटामा आइसकेपछि फर्स्टमा x बाँकी छ, माइनस प्लस माइनस, सेकेन्डमा 4y बाँकी छ, इक्वल टु 0. और x माइनस y, x माइनस 4y इक्वल टु 0.
either x minus y equal to 0, let us suppose that this equation is first, and or x minus 4y equal to 0 equation second. हामीले दुईवटा लाइन पत्ता लगाइसकेका छौँ भाइ बहिनीहरू, जुन चाहिँ केबाट जान्छ, ओरिजिनबाट जान्छ। अब हामीले यी दुईटा लाइनसँग परपेन्डिकुलर हुने लाइन निकाल्योस्। इक्वेसन फर्स्टसँग पनि परपेन्डिकुलर हुने इक्वेसनको लाइन र 1 2 बाट जाने, अनि इक्वेसन सेकेन्डसँग पनि परपेन्डिकुलर हुने र केबाट जाने 1 2 बाट जाने। यहाँ दुईटा केस हो भाइ बहिनीहरू। एउटा लाइन के छ भने x माइनस y इक्वल टु 0 छ, यो कहाँबाट जान्छ, योसँग परपेन्डिकुलर हुने र जाने कहाँबाट 1 2 बाट। अनि अर्को पनि लाइन छ, त्यो लाइनमा परपेन्डिकुलर हुने x माइनस 4y इक्वल टु 0, त्यो पनि कहाँ जान्छ 1 2 जान्छ। दुईटा केस भयो, दुईटा क्वेसन भयो भाइ बहिनीहरू। हामीले अघिल्लो च्याप्टरमा गरेको एंगल बिट्विन टु लाइनमा गरेको दुईटा क्वेसन भनेर यहाँले बुझ्नु होला। एक्ज्याक्ट फिगर यो होइन, यहाँलाई मैले बुझ्नको लागि मात्रै भनेको। एउटा इक्वेसन छ x माइनस 4 इक्वल टु 0, योसँग राइट एंगल हुने र 1 2 बाट जाने एउटा क्वेसन निकाल्नु पर्यो, यसको इक्वेसन। अनि x माइनस y इक्वल टु 0 सँग पनि परपेन्डिकुलर हुने र 1 2 बाट जाने हामीले यो लाइनको इक्वेसन निकाल्नु पर्यो। यो लाइन र यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो। त्यसकारणले गर्दा हामीले अघिल्लोमा यो केस एउटा मात्रै गरेका थियौँ, दुईटा केस सँगै गरेका थिएनौँ। यो पेयर अफ लाइन हो। अब हामीले के गर्नु पर्यो, यसबाट आउने यसको यो परपेन्डिकुलरको इक्वेसन र यसको परपेन्डिकुलर इक्वेसन निकालिसकेपछि त्यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ, कम्बाइन्ड इक्वेसन फर्ममा पेयर अफ लाइन आउँछ। यहाँले त्यहाँसम्म पुग्नु पर्ने हुन्छ। अब यहाँले बुझ्नु भएको छ, यसबाट हामीले 1 पोइन्ट दिएको पोइन्टले जाने इक्वेसन अफ लाइन y माइनस y इक्वल टु m मल्टिपल x माइनस x1 गरेका थियौँ। तर त्यो मेथडमा यहाँ गइँदैन भाइ बहिनीहरू। यहाँ मैले के गर्छु भन्दा योसँग परपेन्डिकुलर हुने लाइन भनेको के हुन्छ कोएफिसिएन्ट साट्ने भनेको यहाँ 1 1 छ, त्यसका 1 नै भयो x, अनि माइनसको ठाउँमा प्लस y प्लस k1 इक्वल टु 0, एन्ड यो के हुने भयो 4 यहाँ आउने भयो 4x माइनसको प्लस and y plus k2 equal to 0, where k1 and k2 is constants to be determined. अब यहाँले के बुझ्नु पर्यो भन्दा यो लाइन यो 1 2 बाट जान्छ भने अब k1 को भ्यालु फाइन्ड आउट गर्ने हो। 1 plus 2 plus k1 equal to 0 हुन्छ। इट मिन्स k1 equal to -3, यहाँ के हुन्छ 4 multiple 1 plus 2 plus k2 equal to 0, इट मिन्स 6 plus k2 equal to 0 and k2 equal to -6। अब यो भ्यालुहरु यहाँ राख्नुहुन्छ। यसमा x plus y minus 3 equal to 0 हुन्छ। यसबाट आउँछ 4x plus y minus 6 equal to 0 आउँछ। यी दुईटा लाइन आयो, के आयो भने यी दुईटा लाइन आयो, यो लाइनसँग परपेन्डिकुलर हुने लाइन यसको इक्वेसन यो आयो, योसँग परपेन्डिकुलर हुने लाइन यसको इक्वेसन चाहिँ यो आयो। अब हामीले के गर्नुपर्ने छ, दुईटाको कम्बाइन इक्वेसन निकाल्नु पर्ने छ। अब यहाँले के गर्न सक्नुहुन्छ, यो लाइन र यो लाइनलाई मल्टिप्लाई गर्दै हुन्छ। द सिंगल इक्वेसन इज x plus y minus 3 and 4x plus y minus 6 equal to 0, यसलाई मल्टिप्लाई गर्नु होला। द्याट इज आवर फाइनल आन्सर। ओके, यहाँले कुरो बुझ्नुहुन्छ। मैले अहिलेसम्म यसमा फिगर बनाएको छैन, अलि दुईटा इक्वेसन अलि धेरै हुने भएको हुनाले यहाँले अघिल्लो एंगल बिट्विन टु लाइनको कन्सेप्टबाट गर्न सक्नुहुन्छ भनेर मैले सिधा गरिराखेको छु भाइ बहिनीहरू। यसलाई गाह्रो नमान्नु होला। कोअर्डिनेट ज्योमेट्रीबाट यहाँले फिगर बनाउनु पर्छ, माइन्डमा बनाउनु पर्छ, कार्डमा नबनाए पनि। अब के गर्नु पर्यो भन्दा द इक्वेसन अफ लाइन थ्रु द पोइन्ट 1 2 एन्ड परपेन्डिकुलर टु दिस लाइन निकाल्नु पर्ने छ हामीले। यसको लागि अब हामीले के गर्नु पर्यो भन्दा इक्वेसन अफ लाइन थ्रु इक्वेसन अफ लाइन परपेन्डिकुलर to the equation first is के गर्नु पर्यो भाइहरु, यसको कोएफिसिएन्ट सार्नु पर्यो। यो 1 1 छ, माइनस को प्लस भयो y, अनि यहाँ हामीले कन्स्टेन्ट थप्नु पर्छ प्लस k1 इक्वल 0। दिस इज इक्वेसन अफ लाइन परपेन्डिकुलर टु दिस इक्वेसन फर्स्ट। अब हामीले x को k1 को भ्यालु फाइन्ड आउट गर्नु छ। त्यसको लागि हामीलाई यो इक्वेसन कहाँबाट जान्छ भनेको छ, 1 2 जान्छ भनेको छ। लेट अस सपोज दैट दिस इक्वेसन इज थर्ड। Equation third passes through
passes through the given point 1 2 1 2, then putting the value of x equal to 1 and value of y equal to 2. 1 plus 2 plus k1 equal to 0, which implies that k1 equal to -3. अब k1 को भ्यालु यसमा राखिदिनु होला. Putting the value of k1 in equation third, that is x plus y minus 3 equal to 0. This is the one equation which is perpendicular to the line first. अब हामीले यस्तै गरेर फेरि सेकेन्डसँग परपेन्डिकुलर हुने इक्वेसन निकाल्नु पर्ने छ भाइ बहिनीहरु. Again equation of line perpendicular to the equation second, perpendicular to the equation second, x minus 4y equal to 0. यसलाई कोफिसिएन्ट चेन्ज गर्ने हामीले यही एक्जिट गरिदिनु होला. यसलाई 4x भयो, माइनस को प्लस भयो, कोफिसिएन्ट के भयो चेन्ज भयो. x को 1 यता जान्छ, y को 4 यता आउँछ, अनि बीचको माइनस छ, माइनस को के भयो प्लस भयो. यहाँहरु यही नझुकिनु होला. मैले फेरि भन्न चाहे हेर्नु होला. योसँग परपेन्डिकुलर हुने लाइन भनेको मैले भनेको छु x र y को कोफिसिएन्ट इन्टरचेन्ज गर्ने. गर्दा के भयो 4 यता आयो, 1 यता गयो, 1x र 4y भयो. अनि बीचको साइन यहाँले के गर्नु पर्यो, बीचको साइन यहाँले के गर्नु पर्यो भने चेन्ज गर्नु पर्यो, माइनस को प्लस हुन्छ. अब यहाँ के छुटेको छ भाइहरु, प्लस कन्स्टेन्ट छुटेको छ. यहाँले प्लस कन्स्टेन्ट राख्नु पर्यो. प्लस अघि हामीले k1 राखेको हुनाले अहिले k2 राखिदिन्छु भने k2 इक्वल टु 0. ओके, यहाँहरु क्लियर हुनुभयो. अब दिस इक्वेसन लेट अस सपोज दैट इज IV and this equation passes through the point 1 2. By the equations, the lines which is perpendicular to the given pair of line is passes through the point 1 2, which is given. So equation IV passes through the point, passes through 1 2, then we get 4 multiple x means 1 plus 2 plus k2 equal to 0, 6 plus k2 equal to 0. Therefore k2 equal to -6 भयो. k2 -6 आइसकेपछि यहाँले के गर्नुपर्छ, k2 को भ्यालु यहाँले राख्नुपर्छ. पुटिङ द भ्यालु अफ k2, putting the value of k2 in equation IV 4x plus y minus 6 equal to 0. This equation is B. Now required equation are equation third and equation B. हामीलाई चाहिएको इक्वेसन एउटा यो हो भाइ बहिनीहरु, एउटा यो इक्वेसन अनि एउटा यो इक्वेसन हो, दिस इक्वेसन. ओके, यहाँ क्लियर हुनु पर्यो. यो लाइनसँग परपेन्डिकुलर हुने एउटा इक्वेसन, त उताको लाइनसँग परपेन्डिकुलर हुने अर्को इक्वेसन. अब हामीले के गर्नु पर्यो भन्दा हामीलाई कमन इक्वेसन निकाल्नु पर्ने हुन्छ. टोटलमा सोधेको छ. Therefore the common equation is x plus y minus 3 and 4x plus y minus 6 equal to 0. अब यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, नडराइकिन मल्टिप्लाई गर्नु होला. भाइहरु दुईटा मैले x ले गर्छु पहिला. 4x स्क्वायर प्लस xy minus 6x, अब प्लस y ले गर्छु, प्लस 4xy प्लस y स्क्वायर माइनस 6y, अब माइनस 3 को पालो, माइनस 12x माइनस 3y प्लस 18 इक्वल टु 0. मैले अब 4x तर पहिले लेख्छु भाइहरु, और 4x स्क्वायर प्लस xy को फर्ममा 4xy र xy 5xy अनि त्यसपछि हाम्रो
माइनस 6x छ, माइनस 12x माइनस 18x छ, अनि यहाँ माइनस 3y माइनस 6y माइनस 9y छ। त्यसपछि भाइ बहिनीहरू यहाँ प्लस 18 छ, कन्स्टेन्ट 18 मात्रै छ यहाँ, प्लस 18 अनि बाँकी छ प्लस y स्क्वायर इक्वल टु 0। 4x स्क्वायर प्लस 5xy 4x2 5xy माइनस 18x माइनस 12x माइनस 6 माइनस 18x माइनस 3y माइनस 6y माइनस 9y प्लस 18 इज कन्स्टेन्ट ओन्ली हियर एन्ड प्लस y स्क्वायर। भाइ बहिनीहरू यहाँले यसलाई राम्रोसँग क्लियर गरेर गर्नु होला, कुनै एरर भयो भने करेक्सन गर्नु होला। देयरफोर 4x स्क्वायर प्लस y स्क्वायर प्लस 5xy माइनस 18x माइनस 9y प्लस y मल्टिप्लाई गर्दा अलिकति लामो आउँछ भाइ बहिनीहरू, र यहाँले यसैमा राख्दा पनि खासै फरक पर्दैन। त्यही पनि मैले मल्टिप्लाई गरेर राख्न गइरहेको छु। एक्सले खोल्नु होला, एक्सले 4x लाई 4x स्क्वायर प्लस xy एक्सले y लाई अनि एक्सले माइनस 6 लाई माइनस 6x, y ले 4x लाई प्लस 4xy, y ले प्लस y लाई y स्क्वायर, y ले माइनस 6 लाई माइनस 6y। अब 3 को पालो, माइनस 3 ले 4x लाई माइनस 12x, माइनस 3 ले प्लस y लाई माइनस 3y, मल्टिप्लाई गर्दा माइनस माइनस प्लस 18 हुन्छ भाइ बहिनीहरू। अब यसलाई मैले 4x स्क्वायर पहिला राख्छु प्लस y स्क्वायर अनि प्लस xy को टर्म xy 4xy 5xy माइनस 6x माइनस 12 माइनस 18x अनि माइनस 6y माइनस 3y माइनस 9y भाइ बहिनीहरू। अब हामीसँग रहेको छ कन्स्टेन्ट टर्म प्लस 18 इक्वल टु 0 रहेको छ। यहाँले राम्रोसँग क्लियर गरेर मल्टिप्लाई गर्नु होला भाइ बहिनीहरू। यहाँले माथि कमान्डमै छोड्दै पनि त्यस्तो खासै फरक पर्ने होइन, तैपनि यसलाई एक्सपान्ड गरेर राखिदिएको छु मैले। दिस इज द रिक्वायर्ड इक्वेसन which is the required equation of line। भाइ बहिनीहरू यहाँले पेयर अफ लाइनका विभिन्न क्वेसनहरू समाधान गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँले बुकमा छोडेका क्वेसनहरू गर्नुभएको होला, नजाने क्वेसनहरू सेन्ड गर्दै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गन गएको छु। अब हाम्रो पेयर अफ लाइनबाट एउटा एपिसोड रहनेछ यहाँहरूको लागि, त्यसपछि मैले यहाँहरूलाई मेरो तर्फबाट सक्नेछु भाइ बहिनीहरू। यहाँले आफूले गर्ने काम त निरन्तर बाँकी नै छ। यतिन्जेल यहाँहरूसँगै रहिदिनु भयो, यहाँहरूप्रति फेरि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ बहिनीहरू यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यसका सम्पूर्ण भिडियोहरू यहाँलाई हेर्नको लागि मैले अनुरोध गर्दछु र साथीहरूलाई पनि सेयर गर्नुहोला। म्याथ लर्निङ विथ दीप सर युट्युब च्यानलमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला भन्दै भाइ बहिनीहरूलाई कुनै पनि भिडियोहरू कुनै पनि एपिसोडका भिडियोहरू सुरुदेखि अन्तिमसम्म नछुटाइकन बिचमा स्किप नगरिकन हेर्नको लागि मैले अनुरोध गर्दछु। धैर्यता लिनुहोस्, सरासर राम्रोसँग हेर्नुहोस्। यहाँलाई कक्षामा नभए पनि विद्यालय नखुले पनि घरमा बसी बसी पढ्ने अवसर प्राप्त भएको छ। यहाँले घरमै बसेर पनि यी सम्पूर्ण मैले गरेका च्याप्टरका क्वेसन आन्सरहरू र बाँकी क्वेसनहरू यहाँले सजिलै गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू मैले यति भन्दै यहाँलाई आजको एपिसोड टुङ्गाउन चाहन्छु। धन्यवाद। भाइ बहिनीहरू हामी नेक्स्ट क्वेसनमा आइपुगेका छौँ। यस एपिसोडको यो लास्ट क्वेसन हो। एक्स स्क्वायर माइनस 5xy प्लस 4y स्क्वायर इक्वल 0 ले प्रतिनिधित्व गर्ने रेखाहरूसँग लम्ब भई बिन्दु 1 2 बाट जाने रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड द इक्वेसन अफ लाइन्स व्हिच पासेस थ्रु द पोइन्ट 1 2
and perpendicular to the lines represented by x square minus 5xy plus 4y square equal to 0. यहाँले योभन्दा अघिल्लो क्वेसन गरिसक्नु भएको छ, जुनमा के थियो भन्दा मात्र केस ओरिजिनबाट जाने थियो भने अहिलेको केस हामीलाई पोइन्ट दिएको छ 1 2, त्यति फरक हो। सम्पूर्ण प्रोसेस सबै एउटै हो। हामीले ओरिजिनबाट पासेस थ्रु भन्दाखेरि हामीले पर्पेन्डिकुलर लाइन जुन जान्छ, जाने पोइन्ट हामीले ओरिजिनमा एक्सको भ्यालु 0 0 राखेका थियौँ। अब यहाँ राख्छौँ 1 2 र 1 2 राखेर हामीले k1 र k2 को भ्यालु निकाल्छौँ। त्यसपछि अरू प्रोसेस सबै एउटै हो। यहाँहरू नआत्तिनु होला। म सरसर चाँडो गर्न गइरहेको छु भाइहरू। हामीलाई इक्वेसन दिएको छ, गिवन इक्वेसन अफ लाइन, गिवन इक्वेसन अफ अ लाइन is x square minus 5xy plus 4y square equal to 0. Let us suppose that this equation is first. अब यहाँले पुरानै प्रोसेस हो भाइबहिनीहरु, यसको फ्याक्टरेसन गर्नु होला। यहाँ 4 छ, यहाँ 1 छ, कोएफिसिएन्ट 4 1 4 हुन्छ, अनि 4 बाट 5 ल्याउनु पर्ने हुन्छ। 4 बाट 5 ल्याउने भनेको हामीले प्लस 1 लेख्ने हो, त्यहाँ अरु उपाय छैन। x स्क्वायर माइनस 5 भनेको 4 प्लस 1 xy प्लस 4y स्क्वायर, यहाँले फ्याक्टरेसन गर्नु होला। x स्क्वायर माइनस 4xy माइनस xy प्लस 4y स्क्वायर इक्वल टु 0। यसलाई क्वेसन नमान्दा नै हुन्छ, हामीले यसले पछि सेपरेट गरेपछि मान्छौँ। दुईवटामा कमन लिनु होला, कमन आउँछ x कमन आइसकेपछि यहाँ रहन्छ x माइनस 4y, x कमन आयो, यसमा x बाँकी छ, माइनसको माइनस, अनि यहाँ 4y बाँकी छ। अनि यी दुईटामा माइनस y कमन छ, माइनस y कमन लिनु होला दुईटामा। आइसकेपछि फर्स्टमा x बाँकी छ, माइनस प्लस माइनस, सेकेन्डमा 4y बाँकी छ, इक्वल टु 0। और x माइनस y, x माइनस 4y इक्वल टु 0। आइदर x minus y equal to 0. Let us suppose that this equation is first, and or x minus 4y equal to 0 equation second. हामीले दुईवटा लाइन पत्ता लगाइसकेका छौँ भाइबहिनीहरु, जुन चाहिँ केबाट जान्छ, ओरिजिनबाट जान्छ। अब हामीले यी दुईटा लाइनसँग परपेन्डिकुलर हुने लाइन निकाल्योस्। इक्वेसन फर्स्टसँग पनि परपेन्डिकुलर हुने इक्वेसनको लाइन र 1 2 बाट जाने, अनि इक्वेसन सेकेन्डसँग पनि परपेन्डिकुलर हुने र केबाट जाने 1 2 बाट जाने। यहाँ दुईटा केस हो भाइबहिनीहरु। एउटा लाइन के छ भने x माइनस y इक्वल टु 0 छ, यो कहाँबाट जान्छ, योसँग परपेन्डिकुलर हुने र जाने कहाँबाट 1 2 बाट। अनि अर्को पनि लाइन छ, अर्को पनि लाइन छ, त्यो लाइनमा परपेन्डिकुलर हुने x माइनस 4y इक्वल टु 0, त्यो पनि कहाँ जान्छ 1 2 बाट जान्छ। दुईटा केस भए, दुईटा क्वेसन भए भाइबहिनीहरु। हामीले अघिल्लो च्याप्टरमा गरेको एंगल बिट्विन टु लाइनमा गरेको दुईटा क्वेसन भनेर यहाँले बुझ्नु होला। एक्ज्याक्ट फिगर यो होइन, यहाँलाई मैले बुझ्नको लागि मात्र भनेको। एउटा इक्वेसन छ x माइनस 4 इक्वल टु 0, योसँग राइट एंगल हुने र 1 2 बाट जाने एउटा क्वेसन निकाल्न पर्यो, यसको इक्वेसन। अनि x माइनस 4y इक्वल टु 0 सँग पनि परपेन्डिकुलर हुने र 1 2 बाट जाने हामीले यो लाइनको इक्वेसन निकाल्नु पर्यो। यो लाइन र यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो। त्यसकारणले गर्दा हामीले अघिल्लोमा यो केस एउटा मात्रै गरेका थियौं, दुईटा केस सँगै गरेका थिएनौं। यो पेयर अफ लाइन हो। अब हामीले के गर्नु पर्यो, यसबाट आउने यसको यो परपेन्डिकुलरको इक्वेसन र यसको परपेन्डिकुलर इक्वेसन निकालिसकेपछि त्यसलाई हामीले मल्टिप्लाई गर्यौं भने के हुन्छ, कम्बाइन्ड इक्वेसन फर्ममा पेयर अफ लाइन आउँछ। यहाँले त्यहाँसम्म पुग्नु पर्ने हुन्छ। अब यहाँले बुझ्नु भएको छ, यसबाट हामीले 1 पोइन्ट दिएको पोइन्टले जाने इक्वेसन अफ लाइन y माइनस y इक्वल टु m मल्टिपल x माइनस x1 गरेका थियौं। तर त्यो मेथडमा यहाँ गइदैन भाइबहिनीहरु। यहाँ मैले के गर्छु भन्दा योसँग परपेन्डिकुलर हुने लाइन भनेको के हुन्छ, कोएफिसिएन्ट साथी भनेको यहाँ 1 1 छ, त्यसका 1 नै भयो x, अनि माइनसको ठाउँमा प्लस y प्लस k1 इक्वल टु 0, एन्ड यो के हुने भयो 4 यहाँ आउने भयो 4x माइनसको प्लस and y plus k2 equal to 0, where k1 and k2 is constants to be determined. अब यहाँले के बुझ्नु पर्यो भन्दा यो लाइन यो 1 2 बाट जान्छ भने अब k1 को भ्यालु फाइन्ड आउट गर्ने हो। 1 + 2 + k1 = 0 हुन्छ।
इट मिन्स Q1 इक्वल टु -3 यहाँ के हुन्छ 4 मल्टिपल 1 प्लस 2 प्लस K2 इक्वल टु 0 इट मिन्स 6 प्लस K2 इक्वल 0 एन्ड K2 इक्वल टु -6 अब यो भ्यालुहरू यहाँ राख्नुहुन्छ यसमा x प्लस y माइनस 3 इक्वल टु 0 हुन्छ यसबाट आउँछ 4x प्लस y माइनस 6 इक्वल टु 0 आउँछ यी दुईटा लाइन आयो के आयो भने यी दुईटा लाइन आयो यो लाइनसँग परपेन्डिकुलर हुने लाइन यसको इक्वेसन यो आयो योसँग परपेन्डिकुलर हुने लाइन यसको इक्वेसन चाहिँ यो आयो अब हामीले के गर्नुपर्ने छ दुईटाको कम्बाइन इक्वेसन निकाल्नु पर्ने छ अब यहाँले के गर्न सक्नुहुन्छ यो लाइन र यो लाइनलाई मल्टिप्लाई गर्दै हुन्छ द सिंगल इक्वेसन इज x plus y minus 3 and 4x plus y minus 6 equal to 0 यसलाई मल्टिप्लाई गर्नु होला दैट इज आवर फाइनल आन्सर ओके यहाँले कुरो बुझ्नुहुन्छ मैले अहिलेसम्म यसमा फिगर बनाएको छैन अलि दुईटा इक्वेसन अलि धेरै हुने भएको हुनाले यहाँले अघिल्लो एंगल बिट्विन टु लाइनको कन्सेप्टबाट गर्न सक्नुहुन्छ भनेर मैले सिधा सिधा गरिराखेको छु भाइ बहिनीहरू यसलाई गाह्रो नमान्नु होला कोअर्डिनेट ज्योमेट्रीबाट यहाँले फिगर बनाउनुपर्छ माइन्डमा पनि बनाउनुपर्छ कार्डमा नबनाए पनि अब के गर्नु पर्यो भन्दा द इक्वेसन अफ लाइन थ्रु द पोइन्ट 1 2 एन्ड परपेन्डिकुलर टु दिस लाइन निकाल्नु पर्ने छ हामीले यसको लागि अब हामीले के गर्नु पर्यो भन्दा इक्वेसन अफ लाइन थ्रु equation of line perpendicular to the equation first is के गर्नु पर्यो भाइहरु यसको कोएफिसिएन्ट सार्नु पर्यो यो 1 1 छ माइनस को प्लस भयो y अनि यहाँ हामीले कन्स्टेन्ट थप्नु पर्छ प्लस k1 0 दिस इज इक्वेसन अफ लाइन परपेन्डिकुलर टु दिस इक्वेसन फर्स्ट अब हामीले x को k1 को भ्यालु फाइन्ड गर्नु छ त्यसको लागि हामीलाई यो इक्वेसन कहाँबाट जान्छ भनेको छ 1 टोट जान्छ भनेको छ लेट अस सपोज दैट दिस इक्वेसन इज थर्ड इक्वेसन थर्ड passes through the given point 1 2 then putting the value of x equal to 1 and value of y equal to 2 1 plus 2 plus k1 equal to 0 which implies that k1 equal to -3 अब k1 को भ्यालु यहाँ यसमा राखिदिनु होला putting the value of k1 in equation third that is x plus y minus 3 equal to 0 this is the one equation which is perpendicular to the line first अब हामीले यस्तै गरेर फेरि सेकेन्ड सँग परपेन्डिकुलर हुने इक्वेसन निकाल्नु पर्ने छ भाइ बहिनीहरु again equation of line perpendicular to the equation second perpendicular to the equation second x minus 4y equal to 0 यसलाई कोएफिसिएन्ट चेन्ज गर्ने हामीले सरी यही एक्जिट गरिदिनु होला यसलाई 4x भयो माइनस को प्लस भयो कोएफिसिएन्ट के भयो चेन्ज भयो x को 1 यता जान्छ y को 4 यता आउँछ अनि बीच को माइनस छ माइनस को के भयो प्लस भयो यहाँहरु यही नझुकिनु होला मैले फेरि भन्न चाहे हेर्नु होला योसँग परपेन्डिकुलर हुने लाइन भनेको मैले भनेको छु x र y को कोएफिसिएन्ट इन्टरचेन्ज गर्ने गर्दा के भयो 4 यता आयो 1 यता गयो 1x र 4y भयो अनि बीचको साइन यहाँले के गर्नु पर्यो बीचको साइन यहाँले के गर्नु पर्यो भने चेन्ज गर्नु पर्यो माइनस को प्लस हुन्छ अब यहाँ के छुटेको छ भाइहरु प्लस कन्स्टेन्ट छुटेको छ यहाँले प्लस कन्स्टेन्ट राख्नु पर्यो प्लस अघि हामीले k1 राखेको हुनाले अहिले k2 राखिदिन्छु भने k2 इक्वल टु 0 ओके यहाँहरु क्लियर हुनुभयो अब दिस इक्वेसन लेट अस सपोज दैट इज IB and this equation passes through the point 1 2 by the equations the lines which is perpendicular to the given pair of line is passes through the point 1 2 which is given
So equation IV passes through the point, passes through 1 2, then we get 4 multiple x means 1 plus 2 plus k2 equals 0, 6 plus k2 equals 0, therefore k2 equal to minus 6 भयो. k2 minus 6 आइसकेपछि यहाँले के गर्नुपर्छ, k2 भ्यालु यहाँले राख्नुपर्छ. पुटिङ द भ्यालु अफ k2, putting the value of k2 in equation IV 4x plus y minus 6 equal to 0. This equation is B. Now required equation are equation third and equation B. हामीलाई चाहिएको इक्वेसन एउटा यो हो भाइ बहिनीहरु, एउटा यो इक्वेसन अनि एउटा यो इक्वेसन हो, दिस इक्वेसन. ओके, यहाँ क्लियर हुनु पर्यो. यो लाइनसँग परपेन्डिकुलर हुने एउटा इक्वेसन, त उताको लाइनसँग परपेन्डिकुलर हुने अर्को इक्वेसन. अब हामीले के गर्नु पर्यो भन्दा हामीलाई कमन इक्वेसन निकाल्नु पर्ने हुन्छ. टोटलमा सोधेको छ. Therefore the common equation is x plus y minus 3 and 4x plus y minus 6 equal to 0. अब यहाँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, नडराइकन